नमस्कार कार्यक्रममा यहाँहरु सबैलाई स्वागत छ बिहान घरबाट निस्केको छोरा वा छोरी वा आमा या बाबू साँझ घर फर्किएनन् भने हामीलाई कस्तो लाग्छ तर केही परिवारका आफन्तजनहरु आज बेपत्ता भएको 10 वर्ष पनि नागिसक्यो अनि केही परिवारका प्रश्नहरु अझै अनुत्तरित छन् किन मारिए मेरा आमा या किन मारिए मेरा बाबु द्वन्द्वको समाप्ति सँगसँगै यसै वर्षको वैशाख महिनामा गठन गरिएको यसै वर्षको वैशाख महिनामा दिइएको उजुरीको समयपछि बेपत्ता छानबिन आयोगमा 3,000 जति र सत्य निरूपण तथा मेलमिलाप आयोगमा 53,000 जति उसुरीहरू परेका छन् यी सबैको न्यायोचित समाधान नभएसम्म नयाँ नेपालको निर्माणमा बाधा र कठिनाई अवश्य आइपर्नेछ र जनताका प्रश्नहरूको उत्तर दिनु यो सरकार र यो राज्यको दायित्व र कर्तव्य पनि हो आजको कार्यक्रममा हामीले त्यस्तै दुई उत्तर खोजिरहेका व्यक्तिहरूलाई निम्ति आएका छौँ सुमन सङ्गमा एकजना हुनुहुन्छ ओखलढुङ्गाका फडेन्द्र लुइटेल र अर्को हुनुहुन्छ दाङकी सुशीला चौधरी यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ सबभन्दा पहिले सुशीलाजी यहाँको घर परिवारमा द्वन्द्वताका एकजना दाजुको हत्या भयो र एकजना दिदी अझ पनि बेपत्ता हुनुहुन्छ हो कति सालको कुरा हो यो यो सालको कुरा गर्ने बेला कति बेला अब 2059 वैशाख 3 गते हस्पिटलमा उपचारको निमित्त मेरो दिदी जानुभएको थियो हजुर उहाँलाई आधी बाटोसम्म छोड्नमा आफै पनि गएको थिएँ र त्यस पछाडि हस्पिटलमा गएको त्यो दिनदेखि हालसम्म हामी घरमा कुरेर बसिरहेका छौँ फेरि पनि पाउन सकिरहेका छैनौँ 14 वर्ष क्रस गरिसक्यो तपाईँको आमा बुवा हुनुहुन्छ घरमा आमा बुवा हुनुहुन्छ र अझ पनि त्यो छोरी हजुर कहाँ छ भनेर हजुर 14 वर्षदेखि कुरेर बसिरहेको बाटो हेरेर बसिरहनु भएको छ तपाईँहरू बसिरहेका छौँ त्यो सँगसँगै दिदीलाई बेपत्ता बनायौँ र दाजुलाई पनि 2061 चैत्रको 25 गते हत्या पनि गऱ्यौँ र अहिलेसम्म जुन हामीले दाजुको सब पाइसके पछाडि हामीले आफ्नो शास्त्रीय रूपमा गर्नुपर्ने सबै के अरे काजक्रियाहरूदेखि सबै संस्कारहरू गर्न पाउँदा एक किसिमले नभए पनि के अरे हत्या भइसके पछाडि पनि जुन ढङ्गले राज्यले सम्बोधन नगरे तापनि परिवारले चित्त बुझाउने कन्डिसन चाहिँ रह्यो फेरि पनि दिदीको हकमा हामीले बुवा आमाले नै आफै बनाउनु भएको छ चौतारो सानो दिदीको के अरे सम्झनामा भनेर बुवा आमाले आफ्नै नाम राखेर गाह्रो भयो भने त्यो चौतारीमा गएर आफ्नो पीडाहरू बिसाउने गर्नुहुन्छ अहिले पनि बुवा आमाले त्यो हत्या चाहिँ कुन पक्षबाट भएको थियो त्यति बेलाको तत्कालीन शाही नेपाली सेनाले नै दाजुलाई घेराले गाउँमै हाम्रो गाउँको तल ठुलबुवाहरूको घरमै हत्या गरेको यसमा म पछि आउने छु एकछिन फडेन्द्रजीको कुरा सुन्छु यहाँको चाहिँ बुवा हजुर शिक्षक हुनुहुन्छ शिक्षक हुनुहुन्छ ओखलढुङ्गा त्यो घटनामा हामी एकचोटि फर्क्यौँ हजुर भन्नुहोस् न विद्यालयमा उहाँ चाहिँ त्यहाँ विद्यालयको खास गरी प्रह हुनुहुन्थ्यो विद्यालय प्रधान अध्यापक हुनुहुन्थ्यो त्यहाँ उहाँ चाहिँ विद्यालयबाट घरसम्म जाने क्रममा बिच बाटोमै 7-8 जना खास गरी माओवादीहरूले
उहाँलाई समातेर दुवै हात पछाडिपट्टि लगेर डोरीले बाँधेर आँखामा पट्टी बाँधेर एकदम भिरालो ओह्रालो बाटो एकदम क्रूरतापूर्वक तपाईँको लिएर गए। अब त्यसपछि 17 दिनसम्म उहाँको बारेमा कुनै सूचना पाइएन, कहीँ अत्तोपत्तो भएन, केही भएन, कुनै सूचना दिइएन कुनै। अब राज्यको उपस्थिति तपाईँ हामी सबैलाई थाहै छ, त्यति बेला सदरमुकाममा मात्रै केन्द्रित थियो राज्य। उहाँलाई चाहिँ बिचमा 17 दिन त कसरी राखियो त्यो हामीले सूचना भएन। जुन बेला उहाँलाई हत्या गरेर छोडेको अवस्था चाहिँ त्यो रामपुर भन्ने ठाउँको चाहिँ सदरमुकामबाट नजिक अलि नजिक पर्छ, त्यसको चाहिँ छेउमा ल्याएर स्कुल छ त्यहाँ एउटा छेउमा स्कुल छ, अहिले क्याम्पस पनि छ त्यहाँ स्कुल, त्यो क्याम्पसको छेउमा त्यही त्यो अलिकति अगाडिपट्टि फ्रन्टमा पर्ने गरी सबैलाई अलिकति साइकोलोजिकल पनि टेरर हुने गरी रातिको समयमा ल्याएर घाँटीमा नाइल डोरीले पास कसेर त्यसपछि तपाईँको त्यसको चाहिँ त्यही डोरी लगेर माथि रुखको आँगामा झुन्याएर चाहिँ लासलाई छोडेको र बिहान हेर्दा एउटा रुवरको फेदमा बसेको जस्तो अवस्थामा देखिन्थ्यो। तपाईँले त्यो दृश्य देख्नुभयो? देखेँ। कति वर्षको हुनुहुन्थ्यो? म 19 वर्ष थिएँ। 19 वर्षको? हजुर। के लाग्यो तपाईँलाई कि म यो देशमा मेरो एउटा पिता शिक्षक जसले चाहिँ ज्ञानको ज्योति बाँडी राखेको छ, यो त्यो अवस्थामा झुन्डिएर राखेको लास देख्दाखेरि तपाईँको मनमा एउटा के गुज्रियो? अब एउटा स्वाभाविक रूपमा कलिलो मस्तिष्क पनि थियो हाम्रो, धेरै विश्लेषणहरू आजको मितिमा आइपुग्दा जसरी गरिएको छ, जसरी म आफू पनि गरिरहेको छु, परिवार समाजसँग गरिरहेको एक खालको मेरो योसँग यो समाज यो परिवार यो समग्र प्रक्रियासँग आज जसरी आफूलाई उभिरहेको छु, म त्यति बेला त्यो अवस्थामा थिइनँ। एक पहिलो कुरा, हामीसँग परिपक्वताको अभाव थियो होला, बालपनको कुराहरू थिए, धेरै कुरा थिए। त्यो हुँदाहुँदै पनि एउटा लागेको कुरा के हो भने मान्छेलाई हरेक हुँदो रहेछ। हेर्नुहोस्, परिवारको चिन्तन थियो मलाई, एउटा परिवारको चिन्ता त स्वाभाविक थियो, म परिवारको ज्येष्ठ सदस्य पनि हुँ, ब्रेड विनर भनौँ न, अब विनर पनि रहनु भएन, रहनु भएन, ज्येष्ठ सदस्य भएको नाताले पनि मलाई परिवारप्रतिको एउटा दायित्वको कुरा पनि त्यत्तिकै थियो, त्यो पनि मेरो दिमागमा घुमिरहेको थियो। दोस्रो, आर्थिक सामाजिक राजनीतिक क्षेत्रहरूमा मेरा उहाँको उपस्थिति अनुपस्थितिलाई कसरी थप गर्ने भन्ने एउटा चुनौती पनि दियो, त्यसलाई पनि मेरो दिमागमा एकदम घुमिरहेकै थियो। र अर्को कुरा के थियो भने यो द्वन्द्वले चाहिँ पार्ने असरको कुरा चाहिँ त्यो अकल्पनीय हुन्छ भन्ने कुरा चाहिँ म त्यति बेला चाहिँ भोगेको कुरा अहिले महसुस गर्छु, किन त्यति बेला जे कुराहरू जस्तो दृश्यहरू अगाडि देखिए। सुशीलाजी, तपाईँहरू अब दाजु मारिए, होइन, दिदीको अत्तोपत्तो अझ पनि छैन, अब बाँकी कतिजना हुनुहुन्छ तपाईँहरू? बाँकी हामी अब चाहिँ 5 छ टोटल, आमा बुवा तिनजना, बहिनी भाइ गरेर। अब तपाईँ त त्यो बेला अलि सानै 16-17 वर्षको हुनुहुन्थ्यो? हजुर, 15-16 थिएँ म। अब दाजुको त्यो हालत, हजुर, होइन, दिदी छैन भनेपछि अब तपाईँलाई पनि त्यो डर त लाग्यो होला, त्रास भयो होला, के गर्नुभयो त्यसपछि तपाईँ? त्यो परिवेशमा जुन हाम्रो परिवारको दुई दुईजना नभइसके पछाडि मलाई स्वाभाविक रूपमा एकैपटक माथिबाट के अरे वज्रपात के अरे परे झैँ मलाई के अरे फिल भयो, र म थप के गर्न सक्छु। अब अघि मात्र पनि फडेनजीले कुरा राख्नु भएको छ कि त्यति बेला सोचाइको हिसाबले त्यति धेरै सबै कुरा सोचिहाल्ने अवस्थामा त स्थिति पनि थिएन, र बारम्बार जति बेलासम्म दाइलाई हत्या नगरिसक्दासम्म निरन्तर घरमा आएर सधैँभरि हतियारधारी सेनाहरू आएर सेना प्रहरीहरू कहिले सिभिलमा आउँछ, कहिले ड्रेसमा आउँछ, सधैँभरि कहाँ छ दाजु खै भनेर सोध्छ, कहिले के भन्छ, त्यो गर्दै जाँदा सधैँभरि त्रासमा हामी बाँचिरहेको थियौँ।
More porna jan apani amale, adivato chorder a great chorna janunti or lina janunti malai. Kinavane dehi, of a duty jana, bachavachi, novisha kepasari, get a quasi dacosa, feripani ulipani lawyer got a marneogi, one neck on a great shochaijun porto rasatele nirantar, amro, mostiscama, sodevari, daughter ashkativelaki, on chocativella, amila marsa, yakativata lanza, kegorsa, one negratu. सधैँभरि त्रासमै बाँच्यौ हामीहरू भन्छ त्यो द्वन्दको त्रासले तपाईहरुलाई धेरै वर्ष पिरोल्यो दुवै जनालाई सामाजिक हिसाबले व्यक्तिगत हिसाबले सांस्कृतिक हिसाबले हर हिसाबले त्यो एउटा बितेर जाने अथवा बेपत्ता हुने मान्छेको कुरा मात्रै हैन जीवित बाँकी मान्छेहरुको जीवनमा पनि त्यसले ठूलो उथलपुथल ल्यायो तपाईं त्यसपछि उसले त्यसपछि गाउँ छोडेर कहाँ जानुभयो म गाउँ छोडेर हाम्रो कोराई नगरपालिकामै छ हाम्रो त्यस सदरमुकाममै पर्छ हाम्रो के घर चाहिँ त्यसपछि म यदि अब घरमा बस्ने कन्डिसन के बसिराख्यो भने फेरि पनि उले चाहिँ गिरफ्तार गरेर म चाहिँ जेलमा लान्छु भनेर मलाई बारम्बार धम्की चाहिँ दिइराखेको थियो आमालाई कहिले के गाउँभरि डुलाउने ल कहाँ गयो तेरो छोरो भनेर खोज्न लगाउने त्यसपछि के अब म नभइसकेपछि कहाँ गयो भनेर के खोज्ने कन्डिसन भयो र म राप्ती पारी गएर 3 वर्ष जति बसे आमा चाहिँ जिल्लै छोडेर जानु पर्छ जिल्ला छोडेर जा बाहिर गएर पढ्नु पर्छ भन्ने खालको के कुरा गर्नु भएको थियो तपाईहरुलाई छोडेर जान सकिदैन भने फेरि पनि विकल्प मसँग दुईटा मात्रै रह्यो बाँच्नु छ भने घर छोडेर बस्नु पर्यो यदि बाँच्नु छैन भने उनीहरुको कालकोठरीमा गएर बस्नु पर्ने अवस्था चाहिँ थियो मसँग त्यो दुईटा विकल्पमा मैले घर छोड्ने निर्णय गरे आमासँग कुरा गरेर म नदीपारी गएर बस्न थाले जब शान्ति सम्झौता भयो त्यसपछि म नदीपारी बस्दै गर्दा त्यहाँ माओवादीका साथीहरू त्यहाँ विद्यार्थी संगठन बनाउँदै जाँदा त्यहाँ मलाई पनि के रे म पनि त्यो कार्यक्रमहरुमा सहभागी बन्न थाले त्यसपछि र जुन शान्ति प्रक्रिया सुरु भयो शान्ति प्रक्रिया सुरु भइसकेपछि म घरमा फर्किए यहाँको जीवनमा चाहिँ अब तपाई जेठो भन्नुभयो हैन बुवाको त्यो हालतमा यहाँ हामीले बिर्सन हुने कुरा के छ भन्दा कि दुवै पक्षबाट प्रभावित भए तपाईको परिवार सुरक्षाकर्मीहरुबाट प्रभावित भए तपाईको परिवार त्यसबेलाका I am not sure if you are a person. राज्य पक्ष अथवा सुरक्षाकर्मीबाट गरिएका घटनाहरू माओवादीको संरचना त्यससँग जोडिएका चीजहरूलाई आधार मानेर उसले सुरक्षाकर्मीले हातहाल्ने काम गर्यो बेपत्ताको कुरा होस् व्यक्ति हत्याको कुरा होस् हरेक कुरा सुरक्षाकर्मीले जति कर्म गरे त्यो चाहिँ माओवादीसँग जोडेर र त्यो त्यतिबेरको विद्रोही पक्षसँग जोडेर गरेको घटना हो त्यो अब एउटा इतिहास भइसक्यो I am not sure how to do this. त्यही सन्दर्भमा मैले चाहिँ अलिकति पारिवारिक हाम्रो वातावरणलाई कसरी भन्छ भने बनाउन सकिन्छ भनेर केही केही ठाउँहरुमा त्यस्ता खालका साना माइनर जॉबहरुको अपर्चुनिटी खोजे काही काही त्यसरी आफूलाई केही आर्थिक सहज हुने खालका त्यसपछि त्यतापट्टि मैले आफूलाई केन्द्रित गरे त्यसपछि अब राजनीतिक मेरो बुवा स्वाभाविक थियो कि शिक्षक हुनुहुन्थ्यो र शिक्षक संगठनको अध्यक्ष हुनुहुन्थ्यो जो ओखलडुङ्गाको उहाँ भएपछि त्यो स्वाभाविक हो उहाँको ब्लड प्रति हाम्रो श्रद्धा छ त्यसका आधारमा पनि मैले केही न केही गर्नुपर्छ भन्ने मलाई फिल भइरह्यो परिवारमा तपाईँ कतिजना अब बाँकी हुनुहुन्थ्यो हामी त अहिले हामी चार जना छौँ
अनि दाजुभाइ दुई जना बहिनी छ अनि मम्मी हुनुहुन्छ तर जीवनलाई सम्हालेर अगाडि बढ्न थाल्नु भयो तपाईं त पढ्न पनि थाल्नु भयो र अहिले तपाईं के गर्दै हुनुहुन्छ म अहिले विशेष त हामी के उहाँहरूसँग पनि अभियानमै छौ सर किनभने हाम्रो जुन बेपत्ता पारिएको दुवै पक्षबाट भनौं न बेपत्ता पारिएका व्यक्तिहरूलाई सार्वजनिक गर्नुपर्छ र सत्य तथ्य परिवारले जानकारी लिन पाउनुपर्छ राज्यले सार्वजनिक गर्नुपर्छ भनेर हामीले जुन बेपत्ता परिवार राष्ट्रिय सञ्जाल भनेर बनाएका छौँ त्यसमा पनि म आबद्ध भएर देशैभरिको एउटा पक्ष मात्रै होइन दुवै पक्षका परिवारहरूको जुन पीडा छ सामूहिक पीडा हो एकै खालको पीडा हो अहिले देशमा पनि हेऱ्यौँ भने तपाईँको दुवै पक्ष भनौँ न हिजोको विद्रोही भनिने पनि र हिजोको सरकार भनिने पनि एकै ठाउँमा बसेर सरकार सञ्चालन गरिराखेका छन् फेरि पनि उनीहरूले सरकार सञ्चालन गरिरहँदा हाम्रो पीडाहरूलाई उनीहरूले अनुभूति गर्न सकिराखेका छैनन् भनेपछि तपाईँ अहिले पढाइ चाहिँ म गर्दैछु सर अहिले पछिल्लो चरण भागेर आइसके पछाडि त्यहाँबाट म घरमा फर्किसके पछाडि पनि सिचुएसन बन्दै थियो अब त्यति बेला म एसएलसी दिन पाएको थिएन म पढाइ चाहिँ 65 मैले एसएलसी दिएछन् त्यस पछाडि निरन्तर मैले एसएलसी पनि ओपन विद्यालयबाट दिएको हो त्यस पछाडि अहिले चाहिँ म एलएलपी फर्स्ट इयर जोइन गरिरहेछु सर अब तपाईँको मुख्य होइन आकाङ्क्षा अथवा चाहना के छ तपाईँले उजुरी हाल्नुभयो दुवैजनाले के छ तपाईँको चाहना के छ त अब के होस् भन्ने चाहनुहुन्छ अब चाहना त स्वाभाविक छ हामीले उजुरीमा नि कतिपय कुराहरू उल्लेख गरेकै छौँ एउटा न्यायिक बाटो हामीले खोजेको न्याय हो होइन वर्षौँदेखिको अन्यायमा पारिएको छ खास गरी यो अन्यायमा पार्ने र न्यायको प्रक्रियालाई म दुई ढङ्गले आफूले विश्लेषण गरेको छु सबभन्दा मसँग भएको मलाई परेको पीडाभन्दा पनि मेरो अभिभावकलाई माथि दिएको यातना चाहिँ महत्त्वपूर्ण कुरा हो न्याय मलाई पनि हुनुपर्छ सिङ्गो परिवारलाई हुनुपर्छ तर मेरो अभिभावकलाई मेरो बुबालाई जुन किसिमको अन्यायपूर्वक अपहरण गरेर हत्या गरिएको छ त्यसको चाहिँ उहाँमाथि चाहिँ न्याय हुनुपर्छ न्याय कसरी हुन्छ त अब यस्तो छ यसको चाहिँ दुईवटा बाटो छ एउटा जस्तो के छ भने एउटा बाटो भनेको राज्यको कानुनी बाटो हो कानुनले त्यसलाई कसरी एड्रेस गरेर सम्बोधन एउटा जो जिम्मेवार छ त्यसले सजाय पाउनु पर्यो एकाउन्टेबल त्यसलाई बनाएर त्यसलाई गर्नुपर्छ एउटा दोस्रो कुरा के भन्नुहुन्छ भने त्यो सामाजिक र राजनीतिक रूपमा पनि ठुलो क्षति हो त्यो किनभने त्यति बेर यो अपराधी हो यो दुश्मन हो भनेर त्यो समाजमा प्रचार गरेर लगेर हत्या गरिएको छ त्यसले जुन दाग तपाईँको समाजमा लाग्यो त्यो के छ भने आज तिनीहरू भनिरहेका छन् जसले लिएर गएका छन् तिनीहरू हामीले गल्ती गऱ्यौँ त भनिरहेका छन् तर त्यो त्यो भनाइ चाहिँ त्यो हिजोको व्यवहार त्यसको समाज मिल्दै अब हामी यो सबैलाई बिर्सिदिउँ र अगाडि बढौँ क्षमा दिउँ भन्ने कुरा उठ्यो भने तपाईँ मान्नुहुन्छ अब त्यो चाहिँ मलाई लाग्छ म मात्रै होइन कोही पनि त्यो कष्टमा तयार होला जस्तो लाग्दैन यदि म मात्रै होइन यहाँ सुशीलाजी हुनुहुन्छ यो देशव्यापी रूपमा जति अघि तपाईँ उजुरी गरेका र नगरेका जति पीडितहरू हुनुहुन्छ देश राष्ट्रिय रूपमा अब अहिले त पीडितहरू अन्तर्राष्ट्रिय रूपमा नै रोजगारी विभिन्न अवसरलाई बाहिर जानुभएको छ उहाँहरू पनि यो कुरामा दिन कोही तयार छैन तयार हुँदैन कोही यो किनभने त्यस्तो पाटो हो मनोवैज्ञानिक रूपमै त्यस्तो पाटो हो हुन्छ तपाईँलाई के त विश्वास लाग्छ कि चाहिँ जो जिम्मेवार थिए तिनीहरूले चाहिँ एक दिन सजाय पाउँछन् भन्ने तपाईँलाई अथवा चाहिँ तपाईँको बेपत्ता भएको दिदीको बारेमा जानकारी प्राप्त हुन्छ भन्ने विश्वास लाग्छ यो विश्वासको कुरा गर्ने बेला अब जुन आयोग बन्ने प्रक्रियादेखि नै हामीले हेर्नुपर्ने हुन्छ अब हामीले परिवारको तर्फबाट हामीले कुरा राख्ने बेलामा विश्वास अनि शङ्का दुवै छ फेरि पनि कानुनी आधार के त भन्दा
व्यवस्था पारिएकाहरूलाई अपराधीकरण घोषणा गरिएको छैन, अपराध नै घोषणा नगरिसके पछाडि कसरी हुन्छ त भन्ने कता कता शङ्का हामीलाई छ नै। त्यसकारण हामीले यो सरकारले सरकारका उच्च ओहदामा उच्च पदस्थ के अरे व्यक्तिहरू अहिले पनि आफू क्षमादान गर्ने र के अरे मेलमिलापको प्रक्रिया मात्रै जाने भन्ने खालको जुन कन्सेप्ट बनाइराखेका छन् त्यसको विरुद्धमा हामी परिवार फडणजी यहाँ हुनुहुन्छ, हामी अर्को पनि के गरेका छौँ भने सबै खालको पीडितहरू बेपत्ता मात्रै होइन, हत्या भएको के अरे अपहरणमा परेकोदेखि तपाईँको के अरे बलात्कृत भएको सबैहरूलाई चाहिँ हामी एकै ठाउँमा राखेर साझा चौतारी भनेर हामीले एउटा कमन प्लेटफर्म पनि के अरे बनाइराखेका छौँ। देशैभरिको हामी सबै छौँ र त्यसमा हामी आफै पनि लिड गरिराखेका छौँ र सरकारलाई खबरदारी पनि गरिराखेका छौँ। र हाम्रो उद्देश्य के हो भने हाम्रो मान्छे पत्ता के अरे सार्वजनिक गर्नुपर्छ, पत्ता लागेको हुनुपर्छ र हामीले के अरे त्यो हेर्न पाउनुपर्छ भन्ने हाम्रो अपेक्षा त रहि नै हाल्यो। परिवारलाई जसरी हुन्छ कुन अवस्थामा थियो भनेर हामीले जानकारी जसरी नै पाउनुपर्छ, फेरि पनि त्यो हामीले अपेक्षा गरेअनुसार आयोगले गर्न सक्छ कि सक्दैन भन्ने कुरा त मैले अघि मात्र पनि भनिसकेँ कि तपाईँको आयोग गठन गर्नुभन्दा के अरे अगाडि नै ती कानुनहरू परिपक्व रूपमा बनाएर अगाडि बढ्नु पर्थ्यो भन्ने हाम्रो के अरे चाहना हो, परिवारको चाहना हो। फेरि पनि त्यो भएको छैन र हामीले थोर बहुत रूपमा विश्वास गरेका छौँ र शङ्का चाहिँ छ हामीलाई, फेरि पनि शङ्का छ। त्यस कारण हामीले आयोग सरकार सबैलाई खबरदारी गर्नको निमित्त साझा चौतारी बनाएका छौँ। साझा चौतारी मार्फत हामीले जवाब दिन्छौँ कि हामीले यदि हामीलाई के अरे सत्य तथ्य जानकारी भएन र आवश्यकता अनुसार परिवारको अवस्था के छ भनेर त्यो परिपूरणको पाटोलाई हेरिएन भने हामी फेरि पनि के अरे हाम्रो चाहना भने सधैँभरि चाहना भनेकै तपाईँको के अरे अहिलेको जुन हिज द्वन्द्वकालीन अवस्थामा जुन कन्डिसन आयो, जुन हामीले पीडा निरन्तर पीडा जुन भोगिराखेका छौँ परिवारले, यो पीडा फेरि पनि नदोहोरियोस् त्यसको निमित्त के अरे कानुनी रूपमा सबै कुराहरू फाइनल गरेर जानुपर्छ भन्ने हाम्रो चाहना हो। हस् धन्यवाद सुशीलाजी, फडिन्द्रजी यहाँसम्म आएर यहाँले आफ्ना कुराहरू राख्नुभयो। हामी आशा गरौँ सबैको उचित समाधान होस्, किनकि राष्ट्रिय अन्तर्राष्ट्रिय होइन सन्धिहरूमा बेपत्ता सम्बन्धी अपहरण सम्बन्धी होइन यो राष्ट्रले हस्ताक्षर गरेको छ, त्यसको पालना गर्नु र यहाँहरू जस्ता नागरिकको प्रश्नका जवाफ दिनु राज्यको दायित्व कर्तव्यभित्र पर्न आउँछ। आशा गरौँ चाँडै नै यो समस्या र यहाँहरूका आकाङ्क्षाहरू पुरा हुन्, हाम्रो शुभकामना। धन्यवाद, नमस्कार।